नमस्कार, म कार्यक्रम सञ्चालिका रक्षा पोखरेल सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु स्वास्थ्य जीवन कार्यक्रम लिएर हजुरहरुको सामु। आज हामीसँग हुनुहुन्छ क्षयरोग उपचार केन्द्र गण्डकी प्रदेश पोखराको डाक्टर प्रवीण गिबिरेज्यू। उहाँसँग हामी यो क्षयरोग सम्बन्धी कुराकानीहरू गर्नेछौँ। डाक्टर साहब नमस्कार। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? हजुर ठिक छु। म यो स्वास्थ्य जीवन कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरलाई। धन्यवाद हजुरलाई र मलाई पनि क्षयरोग सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद। अनि दसैँ कसरी मनाउनु भयो? दसैँ नर्मलै एज युजलै भयो। खास अब विषयवस्तुतिरै जाउँ डाक्टर साहब, होइन, क्षयरोग भनेको के हो? क्षयरोग एक सङ्क्रामक रोग हो जुन माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ। हजुर। र यो रोग कुनै पनि क्षयरोगीकोले खोक्दा थुक्दा आछ्यौँ गर्दा क्षयरोगका किटाणुहरू हावामा निस्किन्छन् र उक्त किटाणुहरू स्वस्थ मानिसले सास फेर्दा उक्त स्वस्थ मानिसको फोक्सोमा गई फोक्सोमा गएर बस्दछन् र सबै मानिसको फोक्सोमा पुग्ने बित्तिकै क्षयरोग भइहाल्छ भन्ने हुँदैन। यदि कुनै पनि कारणले गर्दा उक्त मानिसको इम्युनिटी पावर कम भयो भने उक्त किटाणुहरू एक्टिभ हुन थाल्छन् र क्षयरोग देखा पर्दछ। क्षयरोग खास कति प्रकारको हुन्छ होला डाक्टर साहब? मूलभूत रूपमा क्षयरोगलाई दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। एउटा चाहिँ फोक्सोको क्षयरोग र अर्को चाहिँ फोक्सो बाहेक अन्य अङ्गहरूको क्षयरोग, जसमा हाम्रो शरीरका लगभग सम्पूर्ण अङ्गहरूमा चाहिँ क्षयरोग हुनसक्छ। हजुर, भनेपछि हाम्रो यो समसामयिक विषयवस्तु पनि भयो क्षयरोग भनेर, यसमा चाहिँ खास कुन क्षयरोग चाहिँ बढी देखिन्छ होला डाक्टर साहब? लगभग 50% जति संसारमा जति क्षयरोग देखिएको छ सो चाहिँ फोक्सोको क्षयरोग, जुन चाहिँ क्षयरोगले चाहिँ सङ्क्रमितबाट चाहिँ स्वस्थ व्यक्तिमा सजिलैसँग सर्न सक्दछ र अन्य आधी जति चाहिँ फोक्सो बाहेक अन्य सम्पूर्ण अङ्गको चाहिँ क्षयरोग हुने गर्दछ, जसमा सबैभन्दा धेरै ग्रन्थीको टिबी, ग्ल्यान्ड टिबी भन्छौँ हामी, त्यस पछाडि चाहिँ जेनाइटो युरिनरी ट्र्याकको चाहिँ टिबी, एब्डोमिनल टिबी हुन सक्दछ। अब क्षयरोग लागेको हो भनेर कसरी प्रमाणित गर्न सकिन्छ होला? यसको प्रविधिहरू के होला डाक्टर साहब? यदि सबैभन्दा पहिला त हामी लक्षणबाट सुरु गर्नुपर्दछ। कसैलाई पनि क्षयरोग लागेको शङ्का गर्नको लागि उसलाई सुरुमा 2 हप्ता सोभन्दा बढीको खोकी लाग्नु, खकारमा चाहिँ रगत देखा पर्नु, मानिस चाहिँ ओजन घट्दै जानु, खान मन नलाग्नु, ज्वरो आउनु इत्यादि लक्षणहरू देखा पर्दछन्। यदि कसैले पनि त्यस्ता लक्षणहरू देखा पऱ्यो भने चाहिँ, यदि त्यस्तो लक्षण आयो भने नजिकैको स्वास्थ्य संस्थामा गएर खकारको परीक्षण गर्नुपर्दछ। 2 पटक खकार दिए पछाडि सोकको परीक्षण गरे पछाडि यदि खकारमा चाहिँ क्षयरोगको किटाणु चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस ब्यासीलाई चाहिँ देखिन्छ कि देखिँदैन भन्ने कुराबाट चाहिँ पत्ता लाग्न सक्दछ। त्यस पछाडि अन्य प्रविधिहरू पनि छन् जसमा फोक्सोको क्षयरोग लागेको छ भनेर पत्ता लगाउनको लागि हामीले छातीको एक्सरे गर्ने गर्दछौँ, चेस्ट एक्सरे गर्नुपर्ने हुन्छ र यसको साथसाथै हाम्रो यस गण्डकी प्रदेशमा पनि अन्य आधुनिक प्रविधिहरू पनि छन् जसमा जिन एक्सपर्ट पर्दछ, जस अन्तर्गत हाम्रो प्रदेशमा चाहिँ 6 वटा जिन एक्सपर्ट गर्ने ठाउँहरू छन् र उक्त ठाउँमा गई खकार दिएको नमुना दिए पछाडि एउटा अत्याधुनिक प्रविधि हो जसले चाहिँ जिन लेभलमै हेरेर माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस क्षयरोगको किटाणु छ कि छैन भन्ने कुरा पत्ता लगाउँदछ र अन्य प्रविधिहरू पनि छन्, जस्तै टिबी कल्चर, त्यो ब्यासीलाई ब्याक्टेरियाकै किटाणुकै कल्चर गर्ने प्रविधि छ, त्यो पनि गर्न सकिन्छ। अब जिन एक्सपर्टबाट चाहिँ कति घन्टामा रिपोर्ट निस्किन्छ होला डाक्टर साहब? जिन एक्सपर्टबाट हामीले चाहिँ त्यसलाई चाहिँ रिपोर्ट दिनलाई चाहिँ बढीमा 1.5 घन्टामा हामी चाहिँ रिपोर्ट दिन सक्दछौँ, जसमा क्षयरोग मात्रै पत्ता नलागिकन जटिल खालको क्षयरोग भन्नाको मतलब औषधि प्रतिरोधी क्षयरोग जुनलाई चाहिँ औषधिले चाहिँ नियमित चलाउने औषधिले छुन सक्दैन, त्यस्तो किटाणु ले सङ्क्रमण भएको छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउँदछ जिन एक्सपर्टले। हजुर, एकचोटिमा टेस्ट गर्दाखेरि जिन एक्सपर्टमा कतिजनाको गर्न सकिन्छ होला? मोटामोटी यो जिन एक्सपर्टको चाहिँ मेसिनमा चाहिँ 4 वटा मोडुलहरू हुने गर्दछ र 4 वटा मोडुलमा चाहिँ हामीले चाहिँ 4 जना बिरामीको चाहिँ स्याम्पल चाहिँ राख्न सक्दछौँ। कस्तो कस्तो खालको साइन सिम्टमहरू देखिन्छ अब फोक्सोमा टिबी हुन्छ नि त्यो बिरामीहरूको खास गरेर? मैले हजुरलाई अघि पनि भने मुख्य लक्षणहरू भनेको चाहिँ क्षयरोग लागेको चाहिँ
यसमा चाहिँ खोकी लाग्ने हजुर खकारमा चाहिँ रगत देखा पर्ने मानिस दुब्लाउँदै जाने खान मन नलाग्ने अत्यधिक पसिना आउने ज्वरो आउने र छाती दुख्ने हुन्छ यो चाहिँ हामीले चाहिँ फोक्सोको टिबीको लागि भयो अन्य टिबीको लागि चाहिँ कुन ठाउँको टिबी भयो सो अनुसार लक्षणहरू हुन्छ र यसमा चाहिँ एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने ग्रन्थीको टिबी भएको छ भने चाहिँ घाँटी वरिपरिको चाहिँ ग्रन्थीहरू चाहिँ सुनिएको हुन्छ सो भएमा चाहिँ दुखाइ नहुन सक्छ ज्वरो नहुन सक्छ तर सो भएमा चाहिँ तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा चेक जाँचको लागि अहिले चाहिँ ग्रन्थीको टिबी बढी छ डाक्टर साहब के हो ग्रन्थीको टिबी बढी भन्दा पनि फोक्सोको टिबी पछाडि चाहिँ ग्रन्थीको टिबी चाहिँ बढी पत्ता लागेको छ र हाम्रो यो क्षयरोग उपचार केन्द्र चाहिँ एउटा त ट्रिटमेन्ट सेन्टर पनि भयो र एघारौँदै जिल्लाको लागि चाहिँ हामीले चाहिँ क्षयरोग सम्बन्धी चाहिँ कोअर्डिनेसनको काम चाहिँ हामीले पनि गरिरहेका छौँ सोको कारणले गर्दा हाम्रोमा चाहिँ ग्रन्थीको टिप पत्ता लगाउनको लागि चाहिँ जिन एक्सपोर्ट मेसिन पनि भएकोले वरिपरिबाट अन्य प्राइभेट हस्पिटलहरूबाट अन्य स्वास्थ्य संस्थाहरूबाट पनि आउने हुनाले हाम्रो सेन्टरमा चाहिँ ग्रन्थीको टिबी चाहिँ अलि धेरै पत्ता लागेको छ के गर्न सकिन्छ होला डाक्टर टिबीबाट बच्नको लागि भनौँ न फोक्सोको टिबी भयो अरू पनि रोगहरूको टिबीहरूबाट पनि बच्नको लागि खास के उपाय अप्नाउन सकिन्छ होला एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले र यसमा चाहिँ सबैभन्दा पहिला टिबी कसलाई धेरै हुन्छ भन्ने कुरा चाहिँ जान्नु जरुरी हुन्छ हजुर टिबीले सबैभन्दा धेरै कसलाई हुन्छ भने जो मान्छेमा चाहिँ प्रतिरोधात्मक शक्ति कम छ भन्नाको मतलब चाहिँ ऊ चाहिँ एचआइभी सङ्क्रमित हो अथवा उसलाई चाहिँ दीर्घ रोगहरू छन् जस्तै डायबिटिज हुनसक्छ मृगौलाको रोग हुनसक्छ मुटुको रोग हुनसक्छ अथवा ऊ चाहिँ कुपोषणबाट ग्रसित हुनसक्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अथवा उमेर बढ्दै गइरहेको छ क्यान्सर रोग लागेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ ट्युबरक्लोसिस क्षयरोग हुने सम्भावना बढी हुन्छ सो कारणले गर्दा हामीले चाहिँ टिबीबाट बचाउनको लागि चाहिँ पहिलो कुरा त त्यस्तो समस्याबाट ग्रसित हुनु नै भएन यदि ग्रसित भइहाल्यो भने पनि हामीले चाहिँ सावधानीको उपायहरू अप्नाउनुपर्छ जस्तै कुनै समुदायमा अथवा आफ्नो परिवारमा कोही सङ्क्रमित छ भने उसलाई उसले चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गर्ने मास्कको प्रयोग गर्ने त्यस जथाभावी थुक्ने खोक्ने नगर्ने यदि गरिब पर्यो भने चाहिँ मास्कको प्रयोग गर्ने अथवा रुमालले छोप्ने गर्नुपर्छ सन्तुलित आहार खानुपर्छ पौष्टिक आहार खानुपर्छ र कुनै पनि कोठामा चाहिँ गुम्सेर बस्ने र घाम नपर्ने कोठामा चाहिँ छेरोको कीटाणुहरू चाहिँ केही समय बढीसम्म बाँच्न सक्छ सो कारणले गर्दा ती कुराहरूमा ध्यान दियौँ भने हामी पक्कै पनि छेरोगबाट चाहिँ बच्न सक्छौँ र मेन कुरा चाहिँ छेरोगी पत्ता लगाएर उनीहरूको चाहिँ उपचार गऱ्यौँ भने छेरुली चाहिँ नयाँ स्वस्थ व्यक्तिमा छेरोग सार्न सक्दैन त्यो नै सबैभन्दा महत्त्वपूर्ण उपाय हो भन्नाले अब घामबाट बाहिर बसाउने कि घामको प्रवेशको किरण लिने हो कि कोठाभित्रै राख्ने हो त्यो भन्न खोजे भन्नाले यसमा के कुरा बुझ्नु पर्यो भने कुनै पनि कोठामा चाहिँ गुम्सेको कोठामा हावा नखेल्ने कोठामा घाम नपर्ने कोठामा कुनै छेरुगीले चाहिँ खोक्यो अथवा हाँसिङ गऱ्यो भने चाहिँ त्यो ड्रपलेटहरू चाहिँ त्यो ठाउँमा चाहिँ लामो समयसम्म चाहिँ रहिरहन सक्छ तर घाम पर्ने कोठामा हावा खेल्ने कोठामा चाहिँ त्यो कोठामा चाहिँ रहिरहने सम्भावना कम हुन्छ जस कारणले गर्दा अन्य स्वस्थ व्यक्तिलाई चाहिँ छेरोग सर्ने सम्भावना चाहिँ कम हुन्छ र यसमा साथसाथै एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामीले छेरोगबाट बच्न र छेरोगको कम्प्लिकेसनबाट बच्नको लागि चाहिँ बिसिजी खोप दिने गरेका छौँ नेपालमा चाहिँ र सो बिसिजी खोप चाहिँको चाहिँ अझै पनि सबै बच्चाहरूले चाहिँ बिसिजी खोप पाइरहेको अवस्था छैन सोको लागि चाहिँ सबैले आफ्नो बच्चा जन्मिए पछाडि चाहिँ अनिवार्य रूपमा चाहिँ इम्युनाइजेसन सेड्युल अनुसार खोप लगाउनु पर्दछ अनि यसको मेडिसिन चाहिँ के हुन्छ होला रक्षा यदि कुनै पनि व्यक्तिलाई छेरोगको संक्रमण पुष्टि भएको छ भने हामीले छ महिनासम्म सुरुमा चाहिँ छ महिनासम्म नियमित रूपमा स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा चाहिँ औषधि खुवाउनु पर्ने हुन्छ जसलाई हामी डट्स पनि भन्दछौँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स हो यसको फुल फर्म चाहिँ र यो एकदमै निकै प्रभावकारी पद्धति हो र यदि हामीले चाहिँ नियमित रूपमा चाहिँ औषधि खुवायौँ भने छेरोग पूर्ण रूपमा निको हुन्छ यसको साथसाथै औषधि प्रतिरोधी छेरोग हुने सम्भावना पनि रेगुलर मेडिसिन भयो भने चाहिँ कम हुन्छ भनेपछि छ महिनासम्म खुवाउनु पर्यो हजुर अनि त्योभन्दा बाहेक जस्तै अब फोक्सोको टिबीलाई छ महिना हो कि त्योभन्दा बाहिरको टिबीलाई हो कि त्यस्तो भन्ने केही हुन्छ कि हुँदैन यसमा चाहिँ यस्तो छ हामीले चाहिँ
पहिला सुरुमा चाहिँ नयाँ डायग्नोसिस हो न्युली डायग्नोज हो भने चाहिँ हामीले चाहिँ त्यही नै गर्छौँ र अहिले चाहिँ हामीले चाहिँ सुरुमै छेरोगी कुनै पनि छेरोगीलाई चाहिँ रोग पत्ता लाग्ने बित्तिकै चाहिँ हामीले त्यही अघि कुरा भएको छ हाम्रो जिन एक्सपर्ट मेसिनमा चाहिँ ड्रग सेन्सिटिभिटी टेस्ट हुन्छ त्यसमा चाहिँ यदि चाहिँ ऊ चाहिँ डिआ ड्रग रेसिस्टेन्ट टिबी हो कि होइन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामीले रिफाम्पिसिन भन्ने एउटा ड्रग हुन्छ त्यसको चाहिँ रेसिस्टेन्ट हेर्छौँ यदि छ भने चाहिँ हाम्रो चाहिँ उपचार चाहिँ फरक किसिमबाट जान्छ यदि चाहिँ होइन ऊ चाहिँ ड्रग रेसिस्टेन्ट छैन नियमित रूपमा दिने औषधिहरूले नै उसको किटाणुहरूलाई चाहिँ मार्ने काम गर्दछ भने चाहिँ हामीले चाहिँ छ महिनाको रेजिमेन्ट चलाउँछौँ होइन ड्रग रेसिस्टेन्ट टिबी आयो भने चाहिँ लामो अवस्था हेरी 18 महिना 2 वर्षसम्म पनि उपचार गर्नुपर्ने हुन्छ हजुर अनि टिबी चाहिँ एकचोटि लगाइसकेको बिरामीलाई फेरि पनि टिबी लाग्छ कि लाग्दैन होला डाक्टर त्यो चाहिँ कस्तो हुन्छ भन्दा एकचोटि टिबी लागेर टिबी नलाग्ने भन्ने चाहिँ हुँदैन टिबी लाग्न सक्छ तर हामीले चाहिँ राम्रोसँग उपचार गऱ्यौँ नियमित रूपमा स्वास्थ्य कर्मीको निगरानीमा नेपाल सरकारले चाहिँ उक्त औषधिहरू निशुल्क रूपमा उपलब्ध गराउँछ सो अनुसार चाहिँ उपचार गऱ्यौँ भने चाहिँ टिबी पूर्ण रूपमा निको हुन्छ तर टिबी एकचोटि निको भयो भन्दैमा फेरि नलाग्ने भन्ने चाहिँ हुन्न हामी चाहिँ सावधानीको उपाय त अप्नाउनु नै पर्यो धन्यवाद डाक्टर साहब हजुरलाई स्वास्थ्य जीवन कार्यक्रममा आइदिनु भयो क्षयरोग सम्बन्धी मिठा कुराहरू राखिदिनु भयो अन्तिममा 2-4 शब्द केही भनिदिनुहोस् न हस् हजुरलाई पनि मलाई चाहिँ क्षयरोग सम्बन्धी यस कोरोना महामारीको बेलामा पनि क्षयरोग सम्बन्धी चाहिँ केही जानकारी राख्ने अवसर दिनुभयो सोको लागि हजुरलाई र हजुरको चाहिँ टिभी च्यानललाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद थ्याङ्क यू डाक्टर साहब हजुरलाई धेरै धेरै आज हामीसँग हुनुहुन्थ्यो क्षेत्रीय उपचार केन्द्र पोखराको निमित्त निर्देशक डाक्टर प्रवीण घिमिरेज्यू हुनुहुन्थ्यो उहाँले क्षयरोग सम्बन्धी मिठा कुराहरू राखिदिनु भयो पूर्ण अर्को हप्ता फेरि नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित हुने नै छु त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता रक्षा पोखरेल बिदा हुन्छु हस्त धन्यवाद